नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र भिडियोमा छु म छिरिङ। साथीहरु, अहिले भर्खरै सुन्नु भएको जस्तो रिङटोन तपाईहरु आफ्नो मोबाइलमा राख्न चाहनुहुन्छ भने साथीहरु सजिलैसँग राख्न सक्नुहुन्छ। आजको यस भिडियोको साथमा चाहिँ रहनु होला साथीहरु। म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु यो कुन एप हो र कसरी यसमा सेट गर्न सकिन्छ। आफ्नो सेटमा आफ्नो मोबाइलमा फोन आउँदाखेरि कसरी सेट गर्ने सम्पूर्ण जानकारी गराउने छु। सो त्यसैले भिडियोको साथमा रहनु होला। भिडियोमा अघि बढ्नुभन्दा पहिला यो सानो इन्ट्रो हजुरहरुको लागि। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। त्यसको लागि चाहिँ तपाईहरुले नेपाली रिङटोन भनेर तपाईले गुगल क्रोममा सर्च गर्न सक्नुहुन्छ र तपाईले गुगल प्ले स्टोरबाट पनि सर्च गर्न सक्नुहुनेछ। त्यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपाली लभ रिङटोन्स भनेको छ। यहाँ देखि तपाईले 1 देखि तपाईले देख्न सक्नुहुन्छ। यहाँ 24 सम्म चाहिँ रिङटोनहरु रहेको छ। यानी कि 24 वटा रिङटोन रहेको छ। 24 वटा रिङटोन आधुनिक सङहरु रहेको छ र तपाईहरुलाई फ्यान्टास्टिक भने रोमान्टिक सङ, तपाईलाई लभली सङ हैन, राम्रो राम्रो गीतहरु मुभीहरुको सङहरु रहेको छ, जुन चाहिँ एउटा म तपाईलाई प्ले गरेर देखाउँछु। किनभने म यहाँ सबै कुरा प्ले गरेर देखाउँदिन, किनभने देखि नम्बर 1 मा हेरौं के भयो। अब ल साथीहरु, देख्नुभयो भने त यस्तो खालको राम्रो खालको रिङटोन रहेको छ। यस्तै खालको रिङटोनहरु रहेको छ। तपाईले यहाँनेर देख्न सक्नुहुन्छ रिङटोन डाउनलोड भनेको छ। डाउनलोडको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु तपाईहरुको फोनमा यो रिङटोन डाउनलोड हुन्छ। त्यस्तै गरी तपाईले यहाँ सेट रिङटोन भनेको छ, यसमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुली सेट रिङटोन भनेको छ। तपाईको यो रिङटोन चाहिँ सक्सेसफुली सेट भइसकेको छ। तपाईहरुको बसेको छ कि छैन तपाईहरुले चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरी म साथीहरु यहाँ ब्याक गर्न गइरहेको छु। यहाँ 2 नम्बरको प्ले गरेर देखाउँछु। ओके, अब देख्नु भयो साथीहरु, यो पनि दामी छ। र अर्को एउटा लभली खालको रिङटोन मैले देखाएको थिएँ 7 नम्बरमा। अब यस्तो खालको तिमी मेरो पहिलो माया भन्ने रिङटोन रहेको छ 7 नम्बरमा। त्यस्तै गरी म यहाँ लाँदै छु 16 नम्बरको। ओके, सो यस्तो खालको रहेको छ। गुट्टुका मलाई फिलाइदेऊ सानो मायाको के भन्छ हैन। त्यसैले म यहाँ लाँदै छु 20 नम्बरमा। अब यस्तो खालको रिङटोन रहेको छ, आउन मसँग उडेर, जुन सपनमको गीत रहेको छ है। त्यस्तै गरी लास्टमा म लाँदैछु 24 नम्बरमा। के अब देख्नु भयो साथीहरु, एकदम राम्रो खालको रिङटोन रहेको छ। यदि तपाई मोबाइलमा राख्न चाहनुहुन्छ भने यो एप तपाईहरुको लागि बेस्ट रहेको छ। ट्राई गर्नुस्, राम्रोसँग बस्छ। यदि यो साथीहरु रिङटोन यदि नबसेको खण्डमा देख्न सक्नुहुन्छ यहाँनेर मोबाइल रिङटोन नट सेट भनेको छ। यानी कि तपाईको रिङटोन नबसेको अवस्थामा तपाईले यहाँ हेल्पमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देखाउँछ एउटा एप हुन्छ तपाईको मोबाइलमा, जुन ग्यालेरीमा त्यो चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। त्यो मोबाइलको फोल्डरमा रिङटोन 20 भनेको हुन्छ, त्यो चाहिँ डिलिट गर्नु होला भनेर यहाँ देखाइरहेको छ। देख्न सक्नुहुन्छ यहाँनेर यो डिलिट गर्नु होला भनेको छ। यदि आएको छ भने डिलिट गर्नुस्। मेरोमा आएको छैन रहेछ, मैले चेक गरिसके अघि नै हैन, यसमा आएको छैन। मेरोमा रिङटोन सेट पनि भएको थियो। त्यसो साथै देख्न सक्नुहुन्छ यहाँ 24 वटा रिङटोन रहेको छ। 24 वटा रिङटोन एकदमै रोमान्टिक रिङटोन रहेको छ। साथीहरु, तपाईहरु राख्न नबिर्सिनु होला भन्दै आजको यस भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। अझै पनि यस्तै खालका भिडियोहरु हामी दैनिक रूपमा ल्याइ नै रहनेछौँ। त्यसैले साथीहरु च्यानललाई सब्स्क्राइब गर्न नछुट्नु होला भन्दै आजको यस भिडियोबाट भने म छिरिङ अर्को भिडियो, महत्त्वपूर्ण भिडियो ल्याउने नै छौँ। तबसम्मको लागि दिनुहोस्। हस्त नमस्ते, जय देश, जय नेपाल। एप लिंक डिस्क्रिप्सनमा छ।